आइसिसी टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले सिङ्गापुरलाई आठ विकेटले पराजित गरेको छ त्रिवेक क्रिकेट मैदान किर्तिपुरमा एक सय छ्यालिस रनको लक्ष्य पछ्याएको नेपालले सोह्र दशमलव तीन ओभरमा लक्ष्य भेटाएको हो नेपालको जितमा ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले चौरात्तर रनको योगदान दिए त्यस्तै कप्तान रोहित पौडेलले अभिजित पैँतिस रन बनायो भने आसिफ शेखले सत्ताइस रनको योगदान दिए टस जितेर ब्याटिङ रोजेको सिङ्गापुरले बिस ओभरमा नौ विकेट गुमाएर एक रन बनाएको थियो सिङ्गापुरका लागि रोहन रङ्गराजनले सर्वाधिक छ्यालिस रन बनाएका थिए यस्तै आर्य बीर चौधरीले सैतिस र मनप्रीत सिंहले चौबिस रनको योगदान गरेका थिए बलिङतर्फ नेपालका अविनाश बोहराले तीन तथा करण केसी सन्दीप लामिछाने र गुलसन झाले दुई दुई विकेट लिएका थिए यस्तै विश्वकप छनौट खेलमा सहभागी भएका खेलाडीहरूलाई यसअघि अर्णा बियरले उनीहरूको प्रदर्शनको आधारमा रकम दिने घोषणा गरेको थियो उसको घोषणा अनुसार नेपाली खेलाडीका लागि पहिलो खेलमा कुल छ लाख छिहत्तर हजार खर्च गर्नुपर्ने देखिएको छ बलिङतर्फ कुल दुई लाख चौरानब्बे हजार र ब्याटिङतर्फ कुल तिन लाख बयासी हजार गरी कुल छ लाख छिहत्तर हजार खर्च गर्ने देखिएको हो ब्याटिङमा अर्धशतक पुरा गरी अन्तिम समयमा आउट भएका कुशल भोटेलले सबैभन्दा धेरै रकम पाउने देखिएको छ भोटेलले एक लाख चौरानब्बे हजार पाउने देखिन्छ अर्णा बियरले टी ट्वेन्टी विश्वकप छनौटमा नेपालका खेलाडीले बनाउने प्रत्येक रनको एक हजार चौकाको थप दस हजार छक्काको थप बिस हजार रुपियाँ दिने घोषणा गरेको थियो त्यस्तै बलिङतर्फ एउटा डट बल बराबर एक हजार मेडन ओभरको दस हजार र हरेक विकेटमा पच्चिस हजार रुपियाँ दिने घोषणा गरेको थियो सोही घोषणा अनुसार खेलाडीहरूले कुल छ लाख छिहत्तर हजार पाउने भएका हुन् अर्णा बियरले गत भदौमा भएको एसिया कप क्रिकेटमा चौका छक्का र विकेट लिने खेलाडीलाई पुरस्कार दिएको थियो